वेलकम टु एसजी न्युज। सम्पूर्ण एसजी न्युजका फ्यान्सहरू, हाम्रो फलोवर्सहरू, हाम्रो साथीभाइहरूलाई हामी एसजी न्युजमा वेलकम गर्दछौँ र म एसजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान अहिले तपाईँहरू समक्षमा उपस्थित भइरहेको छु। यो जुन ओद्लाबाडी क्षेत्रमा र जहाँ मानाबारीका हाम्रा चेली सान्विका माथि जुन एउटा बलात्कार अनि हत्या भएको थियो, त्यस्तै प्रकारले मादरीहाटका रिकोमा अनि नक्सलका सन्जिता अमृता यसरी बङ्गालमा, उत्तर बङ्गालमा यो एकै महिनाभित्रमा 3वटा लगातार रूपमा 3जना महिलाहरूको, 3जना नाबालिकाहरूको निर्मम हत्या भएको छ र यसको निम्ति पहिलो दिनदेखि नै विभिन्न सङ्घ संस्था, समुदायहरू साथै एनजिओज, ह्युमन राइट्स क्लबहरू, सबै वकिलहरूका समुदायहरू सबै लागि परेका छन् र यिनीहरूलाई न्याय दिलाउनको निम्ति उनीहरू पहिलो दिनदेखि नै लागि परेका छन्। यसरी नै हामी एसजी न्युजमा नि तपाईँहरूको यी नाबालिकहरू, यी सान्विका, यिनीहरूको निम्ति हामी पनि पहिलो दिनदेखि नै ग्राउन्ड जिरोमा लागिरहेका छौँ र यसरी आज लगभग 1 महिना हुन लागेको छ र यसरी 13 दिनपछि सान्विकाको पोस्टमार्टम रिपोर्ट पनि आयो र त्यसमा एउटा आश्चर्यजनक बात के थियो भने त्यो सान्विकाको पोस्टमार्टम रिपोर्ट एउटा हास्यास्पद कुरो, त्यसमा नानीले आत्महत्या गरेको अथवा दुर्घटना भएको भन्ने कुरोहरूको त्यसमा उनीहरूले उल्लेख गरेको थियो र यस्तो एउटा दुर्भाग्यपूर्ण घटना अहिले हाम्रो घर वरिपरि भइरहेको छ र आज हामीले डुवर्सको, नक्सलबाडीको, जलपाइगुडीको चेलीहरूको निम्ति एकजुट भएर आवाज बुलन्द गरेनौँ भने भोलिको दिनमा यो खरसाङ, दार्जिलिङ, सिक्किम, सिलगढीको तपाईँहरूको घर आँगनमा पनि यो घटनाहरू दोहोरिन सक्छ। यसर्थ तपाईँहरूले सबैले आफ्नो चेली सम्झेर, यिनीहरूलाई आफ्नै छोरी सम्झेर सक्दो सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्। न्यायको निम्ति तपाईँहरू सबै अघि बढेर एकजुट भएर आवाज उठाउनुहोस् र यस्तो प्रकारले आज यहाँनिर यही विषयहरूलाई आदिवासी गोर्खा संयुक्त समिति आगोसले पनि उचालेको छ र आगोसले आज यहाँ अनसनको पनि आयोजना गरेको छ र ओद्लाबाडी बजारमा हामी छौँ अहिले। यो ओद्लाबाडीमा छौँ र ओद्लाबाडी बजार परिसरमा र यो आदिवासी गोर्खा संयुक्त समितिले सुरु गरेको यो जुन रिले आज सुरु भएको छ र वास्तवमा यो रिले उनीहरूले धारावाहिक रूपमा आयोजना गरेको थियो, तर जलपाइगुडी नगरपालिकाको चुनावलाई मध्यनजर राखेर कतिवटा प्रशासनिक कानुनहरूले गर्दा प्रशासनिक यो उइसहरू नपाउँदा प्रशासनिक तौरमा बाधाहरू भएको हुनाले यो रिलेन्सनलाई आज नै यहाँनिर सम्पन्न हुनेछ र आज मात्रै यो एक दिने रिलेन्सनमा परिणत गरिएको छ र यसमा हामी देख्न सक्छौँ मञ्चमा उपस्थित हुनुहुन्छ हाम्रा मानाबारीकी जुन सान्विकाको पिता अनि उसको दाजु पनि यहाँनिर मौन धारण गरेर अनसनमा बस्नु भएको छ। साथै हाम्रा यहाँनिर नक्सलबाडीका अमृता अनि मादरीहाटका रिकोमाको निम्ति हाम्रा आदिवासी समूहका दाजुभाइहरू पनि यहाँनिर बस्नुभएको छ र यसरी आज हामी आफ्नै देशमा आफ्नै छोरीको निर्मम हत्या र बलात्कार जस्तो एउटा क्रूर घटना हुँदा न्यायको निम्ति पनि आज हामी यसरी अनसन बस्नुपर्ने कस्तो यो दुर्भाग्यपूर्ण स्थिति हामी समक्ष अहिले आएको छ र यो आउनुहोस् हामी तपाईँहरूसँग यो आज जो आदिवासी गोर्खा संयुक्त समितिद्वारा यो आयोजना गरिएको यो जुन कार्यक्रम छ अनसन रिले, यो विषयमा हामी हाम्रो यो आदिवासी गोर्खा संयुक्त समितिका यहाँ हामी उहाँसँग बात मार्नेछौँ। तपाईँको शुभ नाम? सगन मोक्तान र उहाँ हुनुहुन्छ आगोसका अध्यक्ष सगनज्यू। तपाईँलाई एसजी न्युजमा स्वागत छ है। धन्यवाद एसजी न्युजलाई। आज तपाईँहरूले जुन यो रिले है आयोजना गर्नुभएको थियो, यो रिले एक्चुअली तपाईँले जुन हिजो अस्ति एउटा विज्ञप्ति दिनुभएको त्यसमा त अब यो धारावाहिक रूपमा थियो है, तर अब आज यहाँ आएर हामीले पनि बुझ्दैछौँ कि यो आज नै हामीले अब हाम्रो तीन चेलीहरूलाई न्याय दिलाउन हामीले पर्दा पछाडिबाट धेरै कानुनी कारवाहीहरू हामीले गर्दैथ्यौँ। भारतको राष्ट्रपतिदेखि लिएर सबैलाई गरेर पठाउँदै थियो, तर कतैबाट पनि
अन्त हरेक जग्गामा पहाडकोदेखि लिएर हर राज्यमा पनि हाम्रो तीन चेलीहरूलाई सान्विका र रिकोमा र अमृतालाई न्याय दिलाउनको चारैपट्टिबाट आवाज उड्दा उड्दै पनि सरकार पक्षबाट टस नस नहुँदाखेरि चाहिँ आजले हामीले हाम्रै छोरीहरूलाई हाम्रै चेलीबेटीहरूलाई आज न्याय दिलाउन यसो सडकमा हामीले घाममा हामीले आएर बस्नु पर्यो। यो बडो दुर्भाग्य हो हाम्रो समाजको निम्ति, हाम्रो शिक्षाको निम्ति, हाम्रो सरकारको राजतन्त्र मसिनरीको लागि चाहिँ बडो दुर्भाग्य हो कि एउटा बेटी पढाऊ भन्छ, छोरी बचाऊ भनेर भन्छ। आज छोरी बचाउनु हामीलाई साह्रो पऱ्यो, घरबाट गेटबाट दरवाजाबाट निकाल्नु साह्रो परिसक्यो। मेरो पनि छोरी छ, मैले कसरी चाहिँ भोलि आज उसलाई स्कुल पढाउनु, कसैलाई ट्युसन पठाउनु, त्यो एउटा बडो दुर्भाग्यको कुरो हो। तर यसबाट सरकारबाट के हुँदैछ खोइ त। पोस्टमार्टम रिपोर्टको आरपिएफको पोस्टमार्टमलाई म सिधै सङ्गठनको तर्फबाट खारिज गर्छु र रिएपिल गर्दै हामीले एसडिओ डिएमडिसीको समक्ष, बिडिओको समक्ष जहाँ जहाँ हामी पुग्न सक्छौँ हामीले रिएपिल पोस्टको कानुनको अन्तर्गत अपराधीहरू सबै पक्रा परेका छन्, उनीहरूलाई पक्रा गरियोस्, भजिना स्वाइप टेस्ट गरियोस्, लाइ डिटेक्टिङ टेस्टमा उनीहरू लगियोस् र चाँडोभन्दा चाँडो जो पक्रिएको छैन, भागेर कतै लुकेको छ या लुकाइएको छ या कसैले राखेर गरेको छ, उनीहरूलाई चाहिँ पक्रेर चाँडोभन्दा चाँडो भारतको सरकारले राज्यको सरकारले एउटा एसआइटी टिम बनाएर हुन्छ कि एउटा एक्सपर्ट टिम बनाएर हुन्छ कि एउटा सिबिआई टिम बनाएर हुन्छ, एउटा इन्डिपेन्डेन्ट जाँच कमिटी बनाएर हुन्छ, उनीहरूलाई चाँडोभन्दा फास्ट ट्र्याक कोर्टमा ल्याएर सजाय दिनुपर्छ। सजाय फाँसी हुनुपर्छ। निर्भय काण्डको जस्तो नहोस्, निर्भय काण्डमा 4 जनालाई फाँसी भयो, तर जुन माइनोर भनेर जुवेनाइल कोर्टले चाहिँ के गर्छ भन्दा जुवेनाइल कोर्टले चाहिँ जेलमा हाल्दैन, यसमा हालेर रियाबमा हालेर 3 वर्ष बाद 5 वर्ष बाद ऊ छुटेर जान्छ। अहिले निर्भय काण्डको एउटा दोषी आरोपी चेन्नईको होटलमा भाडा माझेर बसिरहेको छ भने बाँच्यो। हुनसक्छ यहाँ पनि खेल हुनसक्छ कि जो अपराधी छ त्यसको जन्मपत्रीहरू निकालेर कम गराएर माइनोर गराएर रियाबमा हाल्नु सक्छ, जुवेनाइल कोर्टमा हाल्नु सक्छ। त्यसको पनि हामीले आँखा हेरिरहेको छौँ र सरकारलाई पनि हामी भन्छौँ यस्तो खाने 2 नम्बरी काम चाहिँ नहोस् र छिटोभन्दा फास्ट ट्र्याक कोर्टमा चाहिँ यसको कानुन विरुद्ध चाहिँ कार्य गरेको हुनुपर्छ भनेर चाहिँ आदिवासी गोर्खा संयुक्त समितिले माग गर्दछ। हुन्छ। र हिजो तपाईँको पश्चिम बङ्गाल महिला आयोगको उहरू पनि आउनु भएको थियो है, उनीहरूले पनि अब जाँच गर्ने र सान्विका र यिनी 3 जना चेलीहरूलाई चाँडोभन्दा चाँडो अब समय लाग्नु सक्छ है, तर उनीहरूलाई न्याय दिलाउने छौँ भन्ने कुरोहरू गरेको छ है र राज्य सरकारकोबाट पनि आएको छ है। र यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? महिला आयोगको म विरोध पनि गर्दिनँ, सपोर्ट पनि गर्दिनँ, किनभने भारतको कानुनमा मन्त्रालयमा ल अलग्गै छ, जुडिसियरी अलग्गै छ, महिला आयोग अलग्गै छ हो। यति बेलासम्म यत्रो दिन आज 1 महिना बितेर गइसकेछ, कानमा तेल हालेर किन नबसेको? त्यत्रो सडकमा उत्रेर विरोध गर्दा मात्रै, हामीले विरोध गर्दाखेरि सडकमा उत्रिँदा मात्रै तिमीले कानमा तेल हाल्ने? हामी मान्छे होइनौ, हामी मान्छे, हाम्रो छोरीहरू मान्छे होइन। भारतको संविधान हामीसँग लागू हुँदैन, भारतको संविधानमा लागू हुन्छ। आज निर्भय काण्डमा सारा संसारमा आवाज उठ्यो, हाम्रो 3 चेलीको लागि चाहिँ किन चाहिँ आवाज उठ्दैन? हाम्रै समाजबाट किन उठ्दैन? हाम्रो बङ्गाली दाजुबाट के अरे बिहारी, यो मारवाडी अरू मुसलमान दाजुभाइबाट किन आवाज उठ्दैन? उनीहरूको छोरी छैन? जसरी हाम्रो छोरी छ उनीहरूको पनि छोरी छ, सबैबाट छोरी सबैको हो। जात छोरीले जात धर्म भन्दैन, अपराधी त कहिले जात धर्म भन्दैन, तर उनीहरूले पनि आएर चाहिँ सडकमा उत्रिनुपर्छ। किनभने उसलाई खाने बाघले हामीलाई पनि खान्छ है एक दिन। यो समाज खतम, हामीलाई खाने बाघले। यो समाज खराब भइसकेको छ। हामीले सान्विकाको हत्याकाण्ड, सान्विका केसमा त हामीले पनि हाम्रो पहाड तराई डुवर्सको गाउँ चेपचेपमा पनि दियो बालेर बत्ती बालेर उसको न्यायको निम्ति आवाज उठाएको हो। बहुत राम्रो। यिनीहरूको यो 3 चेलीको निम्ति, सान्विकाको निम्ति भारतको अन्य प्रान्तहरूमा हामीले देख्न सकेको छैनौँ है। यो कतिको दुर्भाग्यपूर्ण हो तपाईँलाई के लाग्छ? त्यो त हाम्रो अब नेता गुनाको जनता छ, जनता गुनाको नेता छ। हाम्रो समाज त्यो राजनीति त छोडिदिनुहोस्, हाम्रो कतिपय सामाजिक सङ्गठनहरू पनि सुतेर बसेको छ। हाम्रो सङ्गठनहरू एउटा फोर्स छ नि हाम्रोमा। अरू आसाममा 40 लाख गोर्खाहरू छ, 15 लाख तिम्रो तपाईँको उत्तराखण्डमा छ हो, यता मणिपुरमा 40,000 छ, यता नागाल्यान्डमा छ, सबैतिर छ नि, त्रिपुरामा छ। हर कुनामा आदिवासी र गोर्खा र अरू बङ्गाली दाजुभाइ छ, मारवाडी छ, बिहारी त नपुगेको सबै जग्गामा पुगेछ नि। खोइ त बोलेको छोरी चाहिँ उनीहरूको छैन, हाम्रो त छोरी छ, सबैको छोरी छ नि त हो। आज हामीले मात्रै जुनै कुरो पनि न्यायको लागि सडकमा आउनुपर्ने त्यो एउटा बाध्यता छ। त्यो बाध्यता नै हाम्रो निम्ति बहुत दुर्भाग्यपूर्ण हो हाम्रो लागि।
र अब उस्तो नहोस् भनेर चाहिँ हामीले चाहिँ कानुनको तर्फबाट हुन्छ यसरी हुन्छ 23 तारिक चाहिँ भर्डिङमा आएन भने चाहिँ यो चाहिँ पुरा भारत देशमा आन्दोलन हुनेछ, उग्र हुन्छ, शान्तिपूर्ण हुन्छ, त्यो समय सापेक्ष हुन्छ। यदि आन्दोलन र न्याय पाउँदैन भने उग्र पनि हुनसक्छ। किनभने जे कुरो पनि हामीले चाहिँ राम्रो मुखले माग्दाखेरि 23 तारिक सान्विकाको कि जे कुरा पनि हामीले चाहिँ राम्रोसँगले कानुनी तर्फले माग्दाखेरि चाहिँ सजिलो प्रकारले माग्दा नदिँदो रहेछ, खोज्नु पर्दो रहेछ। त्यसरी हामीले न्याय खोजेको, हामीले न्याय मागेको, जबरजस्ती न्याय मागेको हामीलाई फास्ट ट्र्याक कोर्टबाट छिटो गर भनेर। आज एउटा सेलिब्रिटीको निम्ति, एउटा नेताको निम्ति सन्डेको राति पनि कोर्ट खोलिन्छ भने चाहिँ हाम्रो चेलीहरू बेटीको लागि चाहिँ कोर्ट किन खोलिँदैन, किन चाहिँ फास्ट ट्र्याक कोर्ट बनिँदैन? त्यो पनि एउटा दुर्भाग्य हो सरकारको पक्षबाट, त्यो बहुत दुर्भाग्यको पूर्ण। आज शाहरुख खानको छोराको निम्ति राति 12 बजे पनि सन्डेको दिन पनि कोर्ट रातभरि खुला भयो भनेपछि हाम्रो चेलीहरूको हाम्रो मर्यादा छैन, स्वाभिमान छैन, अस्तित्व छैन। बडो दुर्भाग्यको कुरो। तपाईँ अब आदिवासी गोर्खा समुदायको एउटा अध्यक्ष हुनुहुन्छ है, तपाईँले पहाड तराई डुवर्स सबैको नेतृत्व गर्नु हुँदैछ होइन, यो सङ्गठनबाट डुवर्सको नेतृत्व गर्नु हुँदैछ। र डुवर्सका हाम्रा सांसद है, जुन आदिवासीको सांसद हुनुहुन्छ जोन बार्लाज्यू है, उहाँले अहिलेसम्म यो विषयमा, सान्विकाको विषयमा, यिनीहरूको विषयमा, यो नानीहरूको विषयमा हाम्रो आदिवासी चेलीहरू पनि छ, कसै उहाँले कुनै यसमा उहाँको मुख खोलेको जस्तो लाग्दैन हामीलाई है। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो जलपाइगुडीको सांसद डाक्टर जयन्त रोय हो, भोट जितेर गएपछि अहिलेसम्म कुनै गाउँमै पसेको छैन। यसमा त बोलेको पनि छैन, कहाँ छ के छ। हामीले एकपल्ट मिसिङ रिपोर्ट पनि उसलाई गर्नेवाला थियो। अन्त हाम्रा केन्द्रीय मन्त्री, आदिवासीको मन्त्री हो, आदिवासीको मन्त्री, केन्द्र मन्त्री, माइनोरिटी मिनिस्टरले अहिलेसम्म एक शब्द पनि बोलेको छैन। यो चाहिँ बडो दुर्भाग्यपूर्ण हो। हाम्रो नेपालीमा एउटा उखान छ क्या त, गाउँ बुढापाकाले भन्छ मान्छे चिन्नु खसी किन्नु भनेको चाहिँ अब चाहिँ हेरेर चिन्नु है। हाम्रो नेताहरूले चाहिँ अहिलेसम्म चाहिँ हाम्रो चेलीहरूलाई चाहिँ न्याय दिनुलाई एउटा अनुसार राजु विष्टबाट आयो, सिबिआई गरेर जान्छु भने अहिलेसम्म केही पनि भएको छैन। बुलुचिकबाटै आयो है, बुलुचिकबाट आयो, घुम्यो सुम्यो, बातचित गऱ्यो, उहाँहरूसँग पनि बातचित गऱ्यो, तर उहाँबाट ठोस कदम इन रिटर्न केही पनि पाएको छैन। न प्रेस कन्फरेन्समा, न सरकारलाई सरकार त ऊ खुदै मन्त्री हो, माइनोरिटीको मन्त्री हो, यसको ट्राइबलको मन्त्री हो। यहाँ सेड्युल कास्ट ट्राइबल दुइटैकोलाई यहाँनिर घात परेको छ, खोइ बोलेको त त्यो पनि एउटा दुर्भाग्यपूर्ण हो। र सांसदज्यू, मन्त्री महोदय, हाम्रो विधायकज्यूलाई, मालबजारको विधायक हाम्रा बुलुचिकबाटलाई अनुरोध गर्छु, यसमा चाहिँ सडकमा आएर पहल गर। तिम्रो सरकारमा दबाव बनाउनु पर्छ, होइन भने भोलिको दिन 2023मा पञ्चायत इलेक्सन आउँदैछ, 24मा लोकसभा इलेक्सनमा आउँछ। जनताले चाहिँ अनुहार हेर्दैन, त्यति बेला चाहिँ पार्टी हेर्दैन, त्यति बेला चाहिँ यो 3 जना चेलीलाई न्याय दिएको थियो त्यो भनेर हेर्नुपर्छ है भनेर चाहिँ म जनतालाई आह्वान गर्छु। र आदिवासी गोर्खा जुन संयुक्त समितिबाट अब हाम्रो यी चेलीहरूलाई न्याय दिलाउनको निम्ति भावी रणनीतिहरू चाहिँ के कस्तो हुन्छ तपाईँको? अब भावी रणनीति चाहिँ के छ भने चाहिँ अब हामी त अहिंसावादी हो, 86को आन्दोलन गर्ने मान्छे त होइन। हामी समाज थुप्रै जात धर्ममा हामी बसेको छौँ हो। हाम्रो चाहिँ यो सबभन्दा कानुनी लडाइँ हुन्छ, पक्का कानुनी लडाइँ हुन्छ। किनभने राष्ट्रपतिसम्म पुर्याउने काम गरिसक्यो हामीले, र अब तपाईँको जुडिसियरीमा हामीले पुऱ्याइसकेको छौँ कुराहरू। राज्यका मुख्यमन्त्रीहरूसँग पत्रचारहरू गर्नुभएको गरिसकेको छौँ। इभन तपाईँको सम्म जुडिसियल लको मिनिस्टरलाई पनि चिठी लेख्छु, सेक्रेटरीलाई पनि चिठी, होम सेक्रेटरी, चिफ सेक्रेटरीलाई पनि चिठी लेखिसकेको छु। अन्त नेसनल तपाईँको यो के अरे भन्छ वुमेन्स काउन्सिल एन्ड चाइल्ड डेभलपमेन्टको पनि लेखिसकेको छु। सम्बन्धित निकायलाई पनि लेखिसकेको, डिएम डिसी सबैलाई लेखिसकेको छु। तर उहाँबाट कुनै एउटा उत्तर आएको छैन। या त उनीहरू डराउँदैछ यहाँ साम्प्रदायिक दङ्गा हुन्छ भनेर, त्यो डर छ एउटा। इन्टेलिजेन्स रिपोर्ट हिसाबमा चाहिँ साम्प्रदायिक दङ्गा हुन्छ भनेर, तर यहाँ त 3वटा जातको, 3वटा जातिको, 3वटा जाति दङ्गा चाहिँ कसरी हुन्छ? यहाँ त आदिवासीको छोरीलाई मरेको छ, गोर्खाको छोरी मरेको छ, को चाहिँ दङ्गा? बङ्गाली सरकारको पक्ष र सरकारको पक्षमा चाहिँ त्यो डर छ दङ्गा नहोस् भनेर। किनभने नभए त के यो एरेस्ट यति छिटो हुनु पर्यो नि त। हुनसक्छ यहाँ राजनीतिकरण भएको छ होला नि त, र्यालीमा त राजनीतिकरण भयो नि त। भएको भने तपाईँहरू मान्नुहुन्छ होइन राजनीतिकरण? किनभने सबले आफ्नो दुना सोझाउने काम गर्यो। हामीले भनेको थियौँ प्ले कार्ड मात्रै होस्, फेस्टुन नहोस्, अन्तखेरि नाम नहोस्, सङ्घ संस्थाको नाम नहोस् भनेर भनेको थियौँ। तर त्यस्तो आह्वान गर्दा पनि आफूले आफ्नो दुना
सोच त्यो चाहिँ एउटा गलत भयो। त्यो भविष्यमा चाहिँ कुनै पनि नहोस्, यस्तो घट्नै नहोस् हामी अनुरोध गर्छौँ सिलगढीकोलाई, पहाडकोलाई। हामीले अहिले पनि जागेनौँ भने चाहिँ हामी डाइनोसर कालमा जानेवाला छौँ, किन हाम्रो स्वाभिमान हाम्रो खतम भइसकेको छ। स्वाभिमान हाम्रो सबै कुरो अस्तित्व लुटेको छ। हाम्रो जातिहरूले विशेष गरेर नेपालीलाई म गोर्खालाई मात्रै भन्छु, म आदिवासीलाई पनि भन्दिनँ, हाम्रो बङ्गाली दाजुभाइलाई पनि भन्दिनँ, कसलाई पनि भन्दिनँ। गोर्खाहरू चाहिँ नि डाइनोसर कालमा जान आँटेको छ। यो चाहिँ अब चाहिँ जागेन, स्वाभिमान जागेन भने चाहिँ हाम्रो अस्तित्व विलुप्त भएर जान्छ। यो कुरा चाहिँ जान्नु। ओके, हुन्छ, थ्याङ्क यू फर टकिङ एजी न्युज। थ्याङ्क यू। र दर्शकवृन्द, यहाँ अहिले हुनुहुन्थ्यो गोर्खा आदिवासी संयुक्त समितिका अध्यक्ष। तर जस्तो प्रकारले अब एउटा हाम्रो समाजमा एउटा स्थिति, एउटा जुन दुर्भाग्यपूर्ण स्थिति सिर्जना भएको छ, एउटा न्यायको निम्ति पनि आज हामीले यसरी अनसनहरू गर्ने अवस्था आइसकेको छ र सरकारले पनि आफ्नो कानमा तेल हालेर बसेको छ भन्ने यहाँ हामीले धेरै दिनदेखि यो कुरोहरू सुनिरहेको छौँ। विभिन्न सङ्घ संस्थाले पनि त्यही भनिरहेको छ। र आखिर हाम्रो यो मानाबारीका, सान्वीका अनि हाम्रा अन्य दुई चेलीले चाहिँ कहिले चाहिँ न्याय पाउने भन्ने कुरोहरू यहाँनिर सबैको मन मस्तिष्कमा यो प्रश्न खडा भइरहेको छ। र आउनुहोस् हामी सान्विकाका बाबासँग बात मार्नेछौँ, प्रकाशज्यूसँग है। र दाजु, र आज जुन तपाईँहरू अनसन बस्नु भएको छ है, र जुन अस्तिको दिन तपाईँहरूले जलपाइगुडी न्यायालयमा गएर जुन आदेशहरू पाउनु भएको छ रिइन्भेस्टिगेसनको होइन, बडीको पोस्टमार्टम रिपोस्टमार्टमको, हजुर, र अहिले जुन प्रकारले यो अनसन बस्नु परिरहेको छ, हजुर, र तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको आफ्नो छोरी मरेर गए तापनि भारतको संविधान र हाम्रो कानुनले चाहिँ न्याय यति ढिलो दिइरहेछ र यस न्यायमा हामीलाई कतै शङ्का छ, तपाईँलाई के लाग्छ? किनभने यत्रो ढिलो भयो। अब यो भारतको संविधान भनौँ या कानुन भनौँ, यसको व्यवस्था कस्तो रहेछ यो सबैले देखिरहनु भएको छ। र यस्तो व्यवस्थाहरूलाई अब सरकारले फेरि कस्तो व्यवस्था बनाउनु पर्नेछ त्यो अगाडि सरकारले हेर्नुहोस्। जस्तो कि हामी अहिले आफ्नो छोरी गुमाएर पनि अनसनमा हामी बसेनु परेको छ भनी यो सरकार अहिले देशको कानुनलाई पनि कहीँ लाग्छ कि अलिकति सुधार्नु पर्छ जस्तो लाग्दैछ। र सुध्रेको पनि हुनुपर्छ, नभए देश बङ्गाल होस् या भारत होस्, देश त चलाउनु पर्छ। सबै मानवको लागि हितको काम हुनुपर्छ। र यस्तो प्रकारको आफ्नो सच्चाइको न्यायको निम्ति पनि अब यसरी धरना बस्नु, अनसन बस्नु, हामीले जुलुस गर्नु पर्यो भने र सरकारले यो पुलिस प्रशासन भएको हाम्रो के काममा आउने रहेछ जस्तो लाग्दैछ। किनभने यत्रो ढिलो भयो, यो त हामीले भन्ने कुरा त होइन, यो पुलिस प्रशासन या सरकारले त आफै खोजेर निकालेर हाम्रो अगाडि बुझाउनु पर्ने थियो। लेकिन यस्तो भएको जस्तो लागेको छैन। र सरकारले त जहाँ पनि जानु आश्वासन राम्रो दिइरहनु भएको छ। र यो आश्वासन दिएर मात्रै त भएन, यो त मेरो छोरीको कहीँ कतै तपाईँलाई चाहिँ पक्षपात भएको जस्तो लाग्दैछ। अब यो नभइकन त यत्रो ढिलो भयो कसरी, त्यो त सबैले देखिरहनु भएको छ। यसमा त कोही यो छैन। जस्तो कि घटना भएको कुरो पनि सबैलाई अहिले त मोटामोटी सबैले जानकारी भइसक्यो। अब सरकारलाई पनि, कोर्टलाई पनि, पुलिसलाई पनि सबैलाई नै जानकारी भइसकेको छ। र उहाँले त सधैँ आउनुहुन्छ, आश्वासन दिनुहुन्छ हामी गर्दैछौँ, ढिलो हुन्छ, यो हुन्छ, त्यो ठिकै कुरा। उनीहरूले अब के गर्नु हुँदैछ भएको छैन। लेकिन अब हामीले त न्याय चाहिएको छ। न्याय होस् र सरकारको माध्यमबाटै होस्, कानुनको माध्यमबाटै होस्। र हामीलाई चाहिँ छिटोभन्दा छिटो न्याय चाहिन्छ। जसले सजा गरेको छ त्यसलाई पनि फाँसी, जुन चाहिँ फाँसीको सिस्टम सरकारले बनाउनु भएको छ त्यो हामीले पनि देख्नु पाऊँ। किनकि हाम्रो जाति यति छुट्टिएको जाति, यत्रो दबिएको जाति जस्तो पनि लाग्नु थालेको छ अब। र यो जातिमाथि पनि भेदभाव नगरोस्, एउटा नारीको सम्मान नारीको हिसाबले दियोस्। सरकारलाई हामीले यति नै भन्नु चाहन्छौँ कि हामी आफ्नो स्टेप लिनु खोजेको होइन। सरकारको जुन चाहिँ व्यवस्था छ, सरकारले कसरी गर्नुपर्ने हो त्यो सरकारले नै बुझ्नु परेको छ, सरकारले नै गर्नुपर्छ। त्यो हामी पुरा आशा र भरोसा राखेर हामी एउटा अनसन बसेर उहाँहरूलाई एउटा हामी यहाँबाट जानकारी दिनु चाहेको मात्र हो। अब यति भनेर म अब आशा गर्दै बसिरहेको छु। हुन्छ, धन्यवाद दाजु। यहाँ भाइलाई पनि दिनु, छोरालाई है।
है तपाईँको शुभ नाम सुरेश उराउँ। र आज तपाईँहरू अनसन बस्नु भइरहेको छ है यो केसको लागि बस्नु भएको हाम्रो यहाँ डुवर्समा हाम्रो चेली छोरीको सुरक्षा नभएर हामी यहाँ अनसन बसेको छौँ। उहाँलाई जुन प्रकारको घटना भएको छ, दुष्कर्म घटना, यो घटनाको न्याय नभेटेर नै हाम्रो आदिवासी गोर्खा संयुक्त समितिको तर्फबाट हामी यहाँ अनसन बसेको छौँ। आज के लाग्छ तपाईँलाई गोर्खा आदिवासीहरू हाम्रो समाजमा एकदमै पछौटिएका रहेछौँ जस्तो लाग्दैछ? हामीमाथि भेदभाव भएको, सरकारले भेदभाव गरेको जस्तो लाग्दैछ आज? हजुर, मलाई त त्यस्तै लाग्छ। नभए यो घटनाको एक सप्ताहभित्रमै उहाँहरूले जुन अपराधहरूलाई झट्टैभन्दा झन्डै पक्रेर उहाँहरूलाई सजाय दिनुपर्ने टाइम थियो, तर अहिलेसम्म ढिलो भएको कारण चाहिँ मलाई लाग्छ कहीँ न कहीँ यो पोलिटिकलले सहित हुनसक्छ या कुनै समाजको डरले या उनीहरूले काम गर्नु नसकेको जस्तो पनि लाग्छ र पक्षपात र आदिवासीको नेता जोन बार्लाज्यू पनि हुनुहुन्छ है डुवर्सको, र उहाँले पनि एक शब्द बोल्नु भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? अब यो त न्यायको कुरा, उहाँहरू त अब सांसद हुनुहुन्छ, उहाँहरू पोलिटिकल गर्नुहुन्छ, उहाँलाई डर छ कि कतै कुनै नानीले न्याय दियो भने उहाँको भोट ब्याङ्कमा कुनै प्रभाव पर्छ कि भनेर उनीहरू डर छ र कुनै पनि पोलिटिकलले यसमा त इन्भल्भ हुँदैन। हामीले देखिरहेछौँ अहिलेसम्म कुनै पनि पोलिटिकलको राजनेताहरू अगाडि बढेका छैन र हामी यो त्यस नेताहरू भोट माग्नु त घर घर घुम्छ, तर त्यही घरको नानी चेलीलाई जब यस्तो घटना हुन्छ त्यति बेला न्याय दिनु चाहिँ आउनु उनीहरूलाई असुविधा, शरम लाग्छ भने यसलाई चाहिँ तपाईँ कसरी के भन्नु? त्यति बेला त उहाँको एउटा स्वार्थपन आउँछ नि। उहाँलाई भोट जित्नु छ, भोटसँग मतलब छ होइन। को कहाँ जाँदैछ, कोलाई के हेर्नु, उहाँसँग के मतलब छ? भोट पायो भइगयो। र तपाईँले अलिकति आदिवासी भाषामा भनिदिनु यही कुरो, यहीको लागि के भन्नु चाहनुहुन्छ? हामीनका आदिवासी भाई मन का बहन मन का जे समय जोन प्रकार का जे एखन मतलब बलात्कार और ओकर मृत्यु जो दान नहीं दे हैं, लेकिन ओकर अपराध जो कह रहे हैं आज तक ओकर अपराधी मन के धैर्य के सजा नहीं दे हैं, तो ओकर कानूनी कार्रवाई होए जरूरी है। ओकर लगे हमिन आदिवासी गोर्खा संयुक्त समिति के तरफ से हमिन उदलाबाड़ी टैक्सी स्टैंड में अनशन बैठिन ताकि सरकार के हमें गुहार करिल जितना जल्दी से जल्दी अपराधी के धैर्य के उके जे सजा मिले चाहिए उके जल्दी से जल्दी सजा देवे चाहिए। ये हमारे के गुहार है। इतने कह के मैं छोटे से बात नहीं करूँ। यहाँ भाइ हिजो जुन तिम्रो न्याय अब जुन भनी अस्ति जुन राज्य महिला आयोगबाट पनि आउनु भएको थियो है, तिमीहरूले बोले पनि है त्यसमा, र त्यो महिला आयोगले के कस्तो भाइलाई आश्वासन दिएको छ है अलिकति यहाँ दर्शकहरूलाई बताइदिनु। उहाँ आउनुभएको थियो हाम्रो घर र उहाँले भन्नुभयो र अब के कस्तो चल्दैछ भनेर सोध्नुभयो र हामीले भन्यौँ र यो केस निकै नै ढिलो भइसक्यो र यसमा कुनै उयो प्रकारको यो कुनै अब छिटो गरेको छैन यो केस भनेर हामीले भन्यौँ र उहाँहरूले चाहिँ के आश्वासन दिनुभयो? र उनीहरूले भनेको चाहिँ हामी हेल्प गर्छौँ भनेर, हामी जति सक्दो हामी छिटो गर्छौँ भनेर उनीहरूले आश्वासन दिनुभएको छ। र भाइ त अब तपाईँ अहिले जुन अब दाजु है पीडिता नानी हाम्रो सान्विकाको दाजु है, र यसरी आफ्नो बहिनीको माथि जुन एउटा दुष्कर्म भएको छ, यस्तो घिनलाग्दो कुकर्म भएर पनि आज बहिनीलाई न्यायको निम्ति एउटा यसरी अनसनमा बस्नुपर्ने है, विभिन्न प्रकारको कामहरू गर्नु, आफ्नो अधिकार माग्न पनि यो अवस्था भनेपछि हाम्रो देशमा एउटा न्यायको निम्ति पनि भाइ एउटा युवा भएर है, देशको युवा भाइलाई के कस्तो लाग्छ? हाम्रो देशमा एउटा न्याय पनि राम्रोसँगले पाउनुको लागि यसरी अनसनहरू बस्नुपर्छ है? मलाई लाग्छ सरकारले के हेरेको छैन जस्तो लाग्छ। सरकारले कुनै प्रकारको हामीलाई हेल्प गरेको जस्तो लाग्दैन। हाम्रो यो भारतवर्षमा यस्तो रेप भन्ने चिज बढिरहेर गएको छ, दिनपछि दिन बढिरहेको गएको छ। यसमा कुनै प्रकारको आज मेरो बहिनी मरेको यो कुकुर बिरालो जस्तो मरेको जस्तो गरिरहेको छ।
कुनै प्रकारको यहाँ ठुलो एक्सन लिएको छैन, न सरकारले हेरेको छ, न कुनै प्रकारको हेरेको छ, कुनै हेल्प आएको छैन अहिलेसम्म। र अहिले हाम्रो जुन चाहिँ टिम बनिएको छ उहाँ टिमले चाहिँ अहिले काम गरिरहनु भएको छ यो विषयमा। उहाँले चाहिँ गार्जेन, हाम्रो घरको गार्जेनको रूपमा एउटा टिमले हाम्रो काम अगाडि बढाएर लगिरहनु भएको छ। अहिले हामीसँग हुनुहुन्थ्यो यहाँ मञ्चमा उपस्थित सबैजना उहाँको फ्यामिली, सान्विकाको फ्यामिलीहरू पनि हुनुहुन्थ्यो है। र यहाँ दाजु पनि हुनुहुन्छ एकजना हामीसँग है। दाजु तपाईँको शुभ नाम के हो? सतराम कुजोर। सतराम कुजुर। तपाईँ आदिवासी हुनुहुन्छ? ल आदिवासी भाषामै भन्नुहोस् ल। र आज हाम्रो डुवर्सको छोरी, आदिवासी छोरी, मानाबारीको गोर्खा छोरी, नक्सलको आदिवासी छोरी, 3 जना छोरीको एकै महिनामा यस्तो बलात्कारको घटना आएको छ, हत्याको घटना आएको छ। तर आज 1 महिना पुग्दा पनि राज्यबाट, सरकारबाट न्यायको कुनै पनि हामीले पाउने आशै दिएको छैन। यसमा तपाईँ के भन्नुहुन्छ? आदिवासीमा भन्नुहोस्। बात अफसोस कर बात है कि चाहे आदिवासी हो, चाहे गोरखा हो, चाहे बिहारी हो, जो भी हो, हमारे भारतवासी ही की हमरे के सबके एक बराबर हिसाब से न्याय मिले पड़ी। एखन तो लोग प्रशासन का आंकड़ा थे, हमरे बुझे नहीं पड़ा थी। लेकिन आज हमरे यहाँ बागराकोट में, उदलापट्टी में अनशन में बैठी, 1 दिन का अनशन है। अगर 23 तक भीतरे में कोनो किस्म का इकर कोनो प्रतिबंध बनी डायरेक्ट एकदम रिले अनशन में बैठा सेकर ऊपरे जे भी हुई से प्रशासन जमी भी काले कहल से आज बागराकोट में जितना भी जाइत कर मैया मना है, बेटी मना है, से सब कोई अपन भारतवासी कर बेटी ही के इकर में जात पात कर बात नहीं आवेला। इस आज बंगाली बात से भी मैया के बलात्कार कराल गेला, गोरखा बात से भी कराल गेला, आदिवासी बात से भी कराल गेला, लेकिन ये भारतवासी ही के इकर में नाम कर जाइत कर कोनो मतलब न के हमरे भारतवास कर जितना भी महिला माना ही यहाँ बेटी माना है और सुरक्षित है, वो सुरक्षित प्रदान करे के लगिन ही हमरे यहाँ आज अनशन बैठल ही। हमरे प्रशासन से अनुरोध करीला जी के जल्द से जल्द जे विक्टिम है, जे दोषी है, से बन के कड़ा से जे सजा दे पड़ी के हमरे आगोश कर तरफ से निवेदन करीला। धन्यवाद। तपाईँको नाम? मेरो नाम लोरेन्तुस लाकडा। तपाईँ पनि आदिवासी भाषामै भनिदिनुहोस् अलिकति। यो हजुर, हाम्रो नानीहरू यसरी है जस्तो प्रकारले अब निर्मम हत्याहरू भएको छ, बलात्कारहरू भएको छ, तर न्याय भन्ने कुनै पनि हामीले अहिलेसम्म देख्न सकेको छैनौँ। यसमा तपाईँलाई के लाग्छ है? हाम्रो देशमा आज यसरी एउटा न्यायको निम्ति पनि यो अवस्था छ अहिले हाम्रो। यो हामीलाई सानी आमाको व्यवहार भएको छ, हामीमाथि एउटा दुर्व्यवहार है, यत्रो हुँदाखेरि पनि मौन छ सबै सरकार, देशको सम्पूर्ण नागरिकहरू। यसमा तपाईँ के भन्नुहुन्छ? आदिवासीमा भन्नु। इकर में सर्वप्रथम तो मैं कहे चाहूँगा कि जितना भी हमने कर भारत में बसोबास करैया में आदिवासी और गोरखा और एक ठो हमने बंगाली समुदाय के मध्य में एक ठो जो बलात्कार केस हुई है, से बलात्कार केस में बहुत ही दुख वाला बात है कि ये हमने प्रशासन से हो या राज्य सरकार से हो या सेंट्रल गवर्नमेंट से हो, हमने कहे चाहिला और उनके जनक चाहिला ये धारणा के माध्यम से ये जो आदिवासी और गोरखा के रूप में ये तो न्याय नहीं, ये अन्याय हुई है। कल आज जो अदर्स जाइत में जो ये सब घटना होता खुले आज एक रिपोर्ट बहुत जल्दी निकल तक, लेकिन आज 1 महीना बीतल बाद में भी एखन तक एक सटीक रिपोर्ट हमने कर सामने नहीं आया है से। लेकिन आज हमने एक गुहार कर लगिन प्रशासन से हो सटीक हमने कर PM रिपोर्ट दे और जो दोषी मना है, जो एखन घर परिवार वाला मंजूर उकर न्याय कर लगिन यहाँ हमने कर बैठन, हमने कर अनशन में बैठन से अनशन में उमंग न्याय मिलो, ताकि डोर्स में, तराई में और गोटा भारतवर्ष में जितना भी नारी मना है उमंग एक सुरक्षा, उमंग एक व्यवस्था और हो। और आगामी दिन में ईसन जो बलात्कार करे को जो भी मर्द मना है, जो भी व्यक्ति मना है, से मने एक कानून ईसन हो, ताकि उमन इस सब चीज से डरक और हमारे नारी सुरक्षा कर लगिन व्यवस्था बनाओ। कहे लगिन आज हमने इस उल्लाबली कर प्रांगण में आज हमने धारणा कर एक प्रोग्राम बना ही, से प्रोग्राम हमने 23 तारीख तक देखिला। आज उठो हमने कर पौरसभा कर इलेक्शन के देखते हुए हमने के एक अनुरोध करलक कि तुम्हें
कंटिन्यू इस प्रोग्राम के ना करा, एक दिन का रैली अनशन करा, ओकर बाद में 23 तारीख तक में हमने कर प्रोग्राम हमने कर मतलब सटीक रिपोर्ट नहीं आई होले हमने बाध्यता हो कि और हमने राष्ट्रीय राजमार्ग में उतरे के लगिन और साथ ही साथ हमने कर जो प्रोग्राम है गोटा देश में ये जो हमने कर जितना छोड़ी छुमान पर अत्याचार होते ओकर नहीं तो विरोध और ओकर कोनो जुलूस निकले सकेला तो हमने कहे चाहिला आज प्रशासन से एक सटीक रिपोर्ट सटीक हमने कर जो मांग है सके जल्द से जल्द पूरा करो तो मैं इतने कहूँ तो मैं आगोस्कर भाइस प्रेसिडेन्ट लोरेन्थुस लाकडा थ्याङ्क यू फर टकिङ एजी न्युज हुन्छ र दर्शकबिन्द यसरी यहाँनिर हाम्रो दाजुहरू पनि आउनुभएको छ है तपाईँको शुभ नाम के हो सङ्गीता मोक्तान तपाईँ कहाँबाट आउनुभएको बाग्राकोट बाख्राकोट हजुर र जसरी हाम्रो नानी छोरी चेलीहरू 3 जना माथि है बलात्कार भन्ने एउटा एकै महिनामा एउटा उहाँहरूको निर्मम हत्या भएको छ है र हुन त अब यो अहिले पुष्टि भएको छैन है तर पनि अब घर परिवारले र मान्छेहरूले साधारण जनताले जस्तो प्रकारले देखेको छ यसलाई त अब कसैले पनि आत्महत्या अथवा भनेर त मान्न सक्दैन तर पुलिसको पीएम रिपोर्टमा आत्महत्या भनेको छ है र यो जुन अब न्यायको निम्ति चाहिँ अहिले यसरी अनसनमा बस्नु परिरहेको छ परिवारहरू र तपाईँ पनि एउटा खुद एउटा महिला हुनुहुन्छ र यो महिलामाथि कतिको अत्याचार भएको तपाईँ सम्झिनुहुन्छ हो नि अत्याचारै छ महिलामाथि अब जो घटना घट्यो त्यसको त अब न्याय पाउनै पर्ने हो सजा दिनुपर्ने हो अब पक्रिनु पर्ने हो अन्याय गर्नेहरूलाई र आज अहिले उनीहरूको छोरी मरेको छ भोलिको दिनमा यो आफ्नो घरमा पनि हुनसक्छ है र सम्पूर्ण अब जति पनि अहिले महानुभावहरू हाम्रो हेर्नु हुँदैछ है एजी न्युज मार्फत र ती जनसाधारणलाई के एउटा तपाईँको सन्देश दिन चाहनुहुन्छ अब सबैजनालाई चाहिँ अब आफ्नै छोरी सम्झिनु पर्यो है सबैको आफ्नो छोरीहरू घर घरमा हुन्छ सबैले आफ्नो अर्काको होस् या आफ्नो सबैले आफ्नै सम्झेर हिँड्नु पर्यो मान्नु पर्यो अब न्याय दिलाउनु पर्यो गल्ती गर्नेहरूलाई दाजु तपाईँको शुभ नाम हजुर प्रदीप कुमार मोक्तान बाग्राकोट बाख्राकोटबाट हजुर र तपाईँ पनि सान्विकाको न्यायको लागि आउनु भएको हो हजुर है? हजुर र यो घटनालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ है र न्याय अहिलेसम्म हामीले पाएको छैनौँ है हजुर परिवारले अब यहाँनिर जुन चाहिँ एउटा रिले अनसन राखेको छ भाइहरूले यो सबैले बुझ्नुपर्ने कुरा हो यहाँ 3 जना हाम्रो चेलीहरूको यसमा जातिगत हिसाबले नहेरौँ होइन यो जो दोषी छ जसले चाहिँ कुतत्वहरू छ तिनीहरूलाई चाहिँ एउटा हामीले एउटा जातिगत हिसाबले होइन उनीहरूलाई चाहिँ एउटा दोषीको रूपमा यहाँनिर अब मेरै छोरीहरू छ बहिनीहरू छ तपाईँहरूको पनि छ होइन चेलीबेटीमाथि भएको अत्याचारको निम्ति चाहिँ हामीहरूले एकमुष्ट भएर एक भएर चाहिँ आवाज उठाइरहेको छौँ र यहाँ प्रशासनको धेरै ढिलाइ भइरहेछ यहाँ आजसम्म मलाई लाग्छ सठिक यो मतलब रिपोर्टहरू दिनु सकेको छैन जस्तो लाग्छ र यो ठिक रिपोर्टको निम्ति र यो जुन चाहिँ दोषीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा दण्ड दियोस् भन्ने म यही भन्छौँ साथै यसरी दण्ड दिएको छ भने चाहे छोरा मान्छे मेरै छोरा किन नहोस् उहाँहरूले पनि यो शिक्षा पाउँछ कि कुनै अर्काको छोरी चेली माथि अत्याचार गर्दा चाहिँ यस्तो किसिमको चाहिँ दण्ड पाउने रहेछ भन्ने उहाँहरूको निम्ति पनि मतलब भय बस्छ यो चाहिँ फेरि आइन्दा कसैले हजुर आइन्दा कसैले गर्दैन यो छोरीको निम्ति मात्रै शिक्षा होइन यो छोराहरूको लागि निम्ति पनि शिक्षा हुनेछ र प्रशासनले जति सक्दो कडा भन्दा कडा निर्णय लिएर चाहिँ यो उहाँहरूलाई चाहिँ दण्ड दियोस् भन्ने हामीहरू एक भएर आवाज उठाउने चाहिँ म अनुरोध गर्दछु थ्याङ्क यू ओके हजुर सबै तपाईँ सुन्नु नाम के दिपा र दिपाजी जुन प्रकारले अहिले हाम्रो मानाबारीको नानीमाथि यस्तो कर्म भयो है यता आदिवासी छोरीहरू नक्सलमा एकै महिनामा 3वटा घटना हाम्रो आँखा अगाडि आयो र हाम्रो उत्तर बङ्गालमा र यो कतिको चिन्तामय कुरो हो र यो कतिको दुर्भाग्यपूर्ण हो कि आजसम्म पनि यतिका दिनमा पनि न्याय भन्ने हामीले देख्न सकेका छैनौँ प्रशासन तौरमा है र तपाईँ एउटा महिला हुनुहुन्छ खुद है र चेली भएपछि एउटा महिलालाई सरकार पक्षबाट न्याय नपाउनु कतिको दुर्भाग्यपूर्ण हो है भन्ने तपाईँलाई के लाग्छ म चाहिँ के भन्न चाहन्छु भने यो विषयमा यो चाहिँ एकदमै घिनौना भन्दा पनि एकदमै तल स्तरको काम भएको छ है हाम्रो नारीमाथि यो नसोच्नुहोस् कि म गोर्खा हो भनेर मैले त्यो गोर्खे बहिनी एकजना भएको छ भिक्टिम भनेर
मैले यो भन्ने कुरा होइन। आज हाम्रो यही 1 महिनाको भित्रमा एकजना आदिवासी बहिनी अनि साथै एकजना बेङ्गली बहिनी जो चाहिँ यो नक्सलबाडीको घटनाको विषय लिएर हामी सबैजना आज एकदमै चिन्तित छौँ। र म यो भन्न चाहन्छु कि आज प्रशासनद्वारा कतिवटा कार्यहरू सठिक भएको छैन र हामी प्रशासनलाई चाहिँ यो हामी एउटा नम्र निवेदन गर्छौँ हामी सबै पब्लिकद्वारा चाहिँ कि उहाँले चाहिँ एकदमै राम्रोसँगले इन्भेस्टिगेसन गरिदियोस् है। अनि जुन प्रकारको अहिले भइरहेको छ यो काण्ड फेरि पनि नहोस्। अनि हामी लेडिजहरू हामी छोरीचेली हामी असुरक्षित हामी महसुस गरिरहेको छौँ है। हामी मात्र होइन, हामी नेपाली आदिवासी मात्र होइन, तर म चाहन्छु कि हाम्रो कम्युनिटीमा जति पनि तपाईँहरू बेङ्गली कम्युनिटी हुनुहुन्छ, तपाईँहरू बिहारीमा हुनुहुन्छ, मरवाडी कम्युनिटी हुनुहुन्छ, सबैजना हामीसँग जोडिनुहोस्। हेर्नुहोस् पृथ्वी गोलो छ है, फर्केर घुमेर एउटै ठाउँमा फेरि पनि आइपुग्छ, यो तपाईँहरूलाई पनि याद छ। म चाहिँ यो भन्न चाहन्छु कि सबै जातिको मानिसहरू यहाँ तपाईँहरू आइदिनुहोस्। यो हाम्रो जुन गोर्खा आदिवासी हाम्रो यो एउटा यो हामी मिलेर गरिरहेको छौँ है, यसमा तपाईँहरू पनि सामेल भइदिए एकदमै राम्रो हुन्छ। किनभने छोरी हामीले मात्रै गुमाएको होइन, बहिनी हामीले मात्र गुमाएको होइन, तपाईँहरूको पनि छोरी छ। तपाईँहरूको पनि भोलिको दिनमा हेर्नुहोस् एउटा चेलीलाई यस्तो भयो, भोलिको दिनमा यो भन्नु सक्दैन कि म माथि हुँदैन अरू माथि हुँदैन भनेर हामीले दावा गर्न सक्दैनौँ। त्यही कारण यो चाहिँ हामीले स्टप गर्नका लागि चाहिँ हामी सबैजना मिलेर अघि बढ्नुपर्छ। र प्रशासनलाई पनि हामी यो भन्न चाहन्छौँ तपाईँहरूले चाँडोभन्दा चाँडो यसको सठिक इन्भेस्टिगेसन गरिदिनुहोस् भनेर हामी पब्लिकबाट चाहिँ यही चाहन्छौँ हामी। जस्तो प्रकारको तपाईँको यो सान्विका घटनाको PM रिपोर्ट आयो है, र त्यसमा नानीको दुर्घटना आत्महत्या भन्ने कुरो, यसलाई तपाईँ कतिको मान्नुहुन्छ, यसलाई खारिज गर्नुहुन्छ? यो त म चाहिँ हेर्नुहोस्, किनभने भिक्टिमको घरमा हामी डे 1 देखिकै गएको हौँ। अनि जो भिक्टिमको बाबा अनि उसको भाइले चाहिँ भन्नुभयो कि जब उहाँहरूले त्यो जब हामीले थानामा अर्जी दिन्छ नि त्यो दिँदाखेरि चाहिँ उनीहरूले बडी देखेको थिएन, FIR बडी देखेको थिएन। बादमा जब बडी देख्दाखेरि उहाँहरूले एकदमै भन्नुभयो कि यो चाहिँ एकदम सुसाइड चाहिँ होइन, यो चाहिँ एउटा अब के भन्नु म तपाईँहरूलाई अब एउटा राम्रै प्रकारले अब एउटा म साधारण पब्लिक भएको कारणले गर्दा यो चाहिँ लाटाले पनि यो चाहिँ सुसाइड चाहिँ भन्दैन। किनभने हेर्नुहोस् यति टाढो मानाबारीदेखिको रेलवे स्टेसन 3 किलोमिटर टाढो एउटा हेर्नुहोस् है, म आफूलाई म के ठान्छु, म इक्जाम्पल दिन्छु, म डराउँदिनँ। हेर्नुहोस् 12-1 बजी राति हिँड्नु म डराउँदिनँ, तर त्यति माथिदेखिको बगानको बाटो त्यो एरियामा कतिवटा लियोपार्ड पक्रेको भन्ने कुरा तपाईँहरूलाई सायद न्युजमा तपाईँले पहिला देख्नु भएको होला। त्यो एरियामा 8 बजी राति हामीलाई स्कुटीमा हिँड्नु जब मलाई डर लाग्छ भने त्यो 16 वर्षको नानी, तपाईँहरू एउटा अब कम अब सोच्नुहोस् न, अब एउटा अलिकति दिमाग लाएर त्यति 3 किलोमिटर टाढो त्यो 1 बजी राति त्यो नानी त्यति टाढो हिँडेर आएर रेलवे पट्रीमा चाहिँ उसले आफ्नो सुसाइड गर्छ होला। ऊ सुसाइड गर्नु त उसको धेरै प्रकारको छ नि, घरमै पनि गर्नु सक्छ, पोइजन खाएर मर्नु सक्छ। अन्त ऊ यति बिहामा इन्जोय गरिरहेको नानी, हामीले त त्यो नानीलाई त हामी चिन्छौँ किनभने मेरै गाउँको छेउको नानी हो। त्यसो चाहिँ मलाई चाहिँ एकदमै लाग्दैन, यो चाहिँ सुसाइड चाहिँ मलाई लाग्दैन। यसमा कहीँ कतै पक्षपात भएको छ है? हेर्नुहोस् त्यो पक्षपात चाहिँ म भन्नु सक्दिनँ, किनभने म डाइरेक्ट म कसैलाई दोषाउनु चाहदिनँ होइन। यसमा चाहिँ सायद अब केही अलिकति अब गल्ती भुलहरू हुनसक्छ, तर यसमा डाइरेक्ट म कसैलाई म आरोप पनि दिन चाहन्न कि सही तरिकाको पोस्टमार्टम भएको छैन भनेर। तर यो सही तरिकाको पोस्टमार्टम चाहिँ तपाईँहरूले अब फेरि उपरान्त चाहिँ तपाईँहरूले राम्रोसँगले इन्भेस्टिगेसन चाहिँ गर्नुपर्छ ताकि हाम्रो सान्विका बहिनीले अनि साथै 2 जना जो हाम्रो आदिवासी कम्युनिटीको नानी अनि साथै बेङ्गली कम्युनिटीको नानी जो छ उनीहरूले चाहिँ एकदम न्याय चाहिँ पाउनुपर्छ। हेर्नुहोस् न्याय पाएन भने भोलिको दिनमा हामी सुरक्षित हुँदैनौँ र हामीलाई चाहिँ मान्छेले के भन्नु अब औरत जातलाई चाहिँ मान्छेले राम्रो नजरले चाहिँ हेर्दैन यदि यो न्याय पाएन भने चाहिँ। जो पनि होस् यसको कल्प्रिट जो पनि होस् यसको न्याय चाहिँ अवश्य हुनैपर्छ। थ्याङ्क यू। रुद्र प्रधान। तपाईँलाई एजी न्युजमा स्वागत छ। र तपाईँलाई यो घटनालाई तपाईँ चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ? हामी अब कसरी हेर्नु, अब एउटा नारी सुरक्षाको लागि हामीले आज यो आगोस टिममा चाहिँ आगोसको थ्रुबाट जस्तो आदिवासी गोर्खा संघीय समितिबाट गरेको हामी पनि त्यो टिममा सामेल छौँ। र हामी चाहिँ यही भन्न चाहन्छौँ, हामी पहिलाबाट चाहिँ हामी हाम्रो बङ्गाल सरकारलाई भन्न चाहन्छौँ, बङ्गाल सरकारले आज नारी सुरक्षाको लागि
नानी पढ्ने नानीहरूलाई ल्यापटप दिन्छ, साइकल दिन्छ, होइन, स्कुटी पनि दिन्छ, अन्त पैसा पनि हालिदिन्छ एकाउन्टमा। नारी सुरक्षाको लागि हो नि त, तर छोरा मान्छेलाई हालेको छैन। तर आज नारी सुरक्षा, नारीलाई आज यस्तो भएर रेप भएर एउटा मर्डर गरेर फ्याँक्दाखेरि पनि आज उसले एसआइटी जाँच किन गराउँदैन? हामीलाई एसआइटी चाहिन्छ। दिदीले अब जस्तो हाम्रो मुख्यमन्त्रीले एसआइटी गराउनु सकेन भने हामी सिबिआईसम्म पनि जानुको लागि हामीले पाइला चाल्ने हामीले तर्खर गरिसकेको छौँ र हामीलाई सुरक्षा चाहिन्छ, नारी सुरक्षा। आइन्दादेखि यस्तो नहोस् जो यो हैवानहरू छन् यिनीहरूलाई कडाभन्दा कडा सजाय भएको हुनुपर्छ। जस्तो कि बाहिर त्यो के भन्यो त्यो केसमा जसरी त्यो डक्टर एउटा थियो पशु डक्टर, उसलाई जहाँ लगेर त्यो उत्तर प्रदेशमा जहाँ लगेर उसलाई मर्डर गरेर जलाइएको थियो, त्यहीँ लगेर जस्तो गोलीकाण्ड गरेर उनीहरूलाई पनि शिकार बनाए, गोलीको शिकार बनाएको थियो, त्यस्तै खालको यहाँ पनि हुनुपर्छ। जाँच पडताल पुरा भएको हुनुपर्छ। थ्याङ्क यू फर टकिङ एजी न्युज। दर्शकवृन्द, अहिले हामी यहाँमा यो ओद्लाबाडीबाट सिधा प्रसारण गरिरहेको छौँ एजी न्युजमा र सबैको एउटै माग सान्विका र हाम्रो अन्य दुईजना चेलीहरूको निम्ति न्याय र तीनजनाले चाहिँ एकै महिनाभित्रमा यो हाम्रो उत्तर बङ्गालमा एउटै राज्यभित्र यस्तो एउटा अमानवीय कुकर्ममा उनीहरूले आफ्नो प्राण गुमाउनु पर्यो र उनीहरूलाई अवश्य पनि न्याय दिएको हुनुपर्छ भन्ने सबैको माग छ। र यस्तो स्थिति अहिले यहाँनिर हामी डुवर्सको क्षेत्रहरूमा एउटा तनावपूर्ण स्थिति सिर्जना भएको देख्न सक्छौँ। मानाबारीका ती घटनास्थलको वरिपरिको गाउँहरूमा पनि अहिले जस्तो प्रकारले स्थिति तनावपूर्ण बनेको छ र त्यहाँका वरिपरि बसोबासो गर्ने चेलीबेटीहरू, नानीहरू, माताहरू घरबाट बाहिर निस्कन पनि उनीहरू भयभीत भइरहेको छ। स्कुल कलेजहरूसम्म जानको निम्ति उनीहरूको घरमा एक प्रकारको माहौल टेन्सनको बनेको छ र यस्तो स्थितिहरू पैदा भइसक्दा पनि आजसम्म कुनै प्रकारको सरकारबाट ठोस पाइला नचालेकोमा धेरै हामी दुर्भाग्यपूर्ण ठान्छौँ र यस्ता कार्यहरू चाँडै हाम्रो समाजबाट बन्द भएको हुनुपर्छ र सान्विका र अन्य दुईजना यी हाम्रो चेलीहरूले अवश्य पनि न्याय पाएको हुनुपर्छ भन्ने हामी पनि ठान्छौँ र उनीहरूको यो नानीहरूले, यी पीडित नानीहरूले यदि न्याय पाएन भने यसचोटि फेरि यो घटनाहरू भोलिको दिनमा तपाईँ हाम्रो घर वरिपरि पनि हुन सक्छ भन्ने सबैले सम्झेर आफ्नो नानी, आफ्नो छोरीचेली, आफ्नो महिला, आफ्नो घरको माता सम्झेर तपाईँहरूले पनि यो घटनालाई यसको प्रतिवाद जनाउनुहोस्। चाहे कुनै पनि जातको किन नहोस्, बङ्गाली, बिहारी, मारवाडी, कुनै पनि जातको किन नहोस्, यसमा तपाईँहरूले प्रतिवाद जनाउनुहोस्। किनभने ताकि यो नानीहरूले, यी पीडित परिवारले न्याय पाओस्। यदि तपाईँहरूले गोर्खाहरूको आदिवासीको त भएको हो भन्ने सोच्नुहुन्छ र हाम्रो त भएको छैन भन्ने यो खालको सोच्नुहुन्छ भने यो दुर्भाग्यपूर्ण हो। यदि यो घटनालाई हामीले आज काबु पाउन सकेनौँ भने यो घटनाका आरोपीहरूलाई सठिक दण्ड दिन सकेन भने भोलि यिनीहरू यो भेडाहरू हाम्रो समाजमा खुलेआम घुमिरहेको हुनसक्छ, जसले तपाईँको घरको छोरीलाई पनि आँखा गाडेको हुनसक्छ, तपाईँको बहिनीलाई पनि आँखा गाडेको हुनसक्छ। र यसरी म निवेदन गर्दछु तपाईँहरू सबै एक भएर आफ्नो छोरीचेलीको रक्षाको निम्ति आवाज उठाउनुहोस् र सरकारलाई दबाउ दिने जति सक्दो हामीले चारैपट्टिबाट एकजुट भएर एउटै आवाज र एउटै मञ्चबाट हामीले आफ्नो नानीहरूको न्यायको निम्ति आवाज बुलन्द गरेर यो मुहिमलाई अघि बढाउनुहोस् भन्दै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु र हामीलाई ओद्लाबाडीबाट बिदा दिनुहोस्। र मसँग म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान अनि मेरो सहयोगी दिवाकर प्रधानलाई अहिलेको लागि बिदा दिनुहोस् र हामी फेरि तपाईँहरू समक्षमा यो सान्विका अनि यो हाम्रो चेलीहरूको न्यायको घटनाको अपडेटहरू हामी तपाईँलाई सदैव यसरी दिइरहनेछौँ। जय हिन्द, जय गोर्खा।